लकडाउनको समय मानिसहरूको आर्थिक अवस्थालाई ध्यानमा राखेर राज्यसभा सांसद शान्ता छेत्रीको अगुवाईमा आज हिल तृणमूल कङ्ग्रेसद्वारा कालेबुङ खण्ड 2 अलगडा 6 माइलमा 100 आर्थिक विपन्न परिवारहरूलाई खाद्यान्न सामग्री वितरण गरिएको छ। उक्त वितरण कार्यक्रममा कालेबुङ टाउन कमिटी संयोजक सुमन गुरुङ, खण्ड 2 का सभापति छेवाङ भुटिया, युवा कङ्ग्रेस सभापति तोमके भुटिया आदिको विशेष उपस्थिति रहेको छ। यहाँ तपाईहरुको गाउँमा यो डिस्ट्रिब्युट गर्न आएको छौ र विशेष आज यहाँ उपस्थित हुनु भएको सबैलाई हामी स्वागत जनाउँदै छौ। तपाईहरु सुखा बस्नुहोस्, सुरक्षित बस्नुहोस् है र विशेष आज हामी सिधा तपाईहरुको गाउँमा राज्यसभाका सांसद आदरणीय दिदी श्रीमती शान्ता छेत्री ज्यू, यसरी नै हाम्रो कालेबुङ टाउनका कोर्डिनेटर सुमन गुरुङ ज्यू, यसरी नै हाम्रो सोशल वर्कर युसुफ सिमिक दाजु, यहाँ हाम्रो ब्लक को हाम्रो युथको प्रेसिडेन्ट यहाँ तोपके दाजु, साथसाथै यहाँ हाम्रो यहाँ स्वाङ भोटियाज्यू हुनुहुन्छ, प्रायः प्रायः तपाईँहरूले अनुहार चिनिरहनु भएको छ, र बाहिरबाट आउने अतिथिहरू उहाँहरू हुनुहुन्छ, र विशेष गरी यो जुन चाहिँ सामान छ है यो तपाईँहरूलाई हाम्रो दिदी आदरणीय दिदी शान्ता छेत्रीज्यूको उहाँले वितरण गर्नुभएको है, र विशेष हामी यही तपाईँहरूलाई यो सामान पनि लानुहोस्, तपाईँहरू सबैले नै सामान पाउनुहुन्छ, पालेपी ल्याउनुहोस्, र एउटा अन्तमा एउटा कुरा भन्न चाहन्छौँ, तपाईँहरू सुरक्षित बस्नुहोस् है, स्वस्थ बस्नुहोस् है, र आफ्नो गाउँघर जोगाएर राख्नुहोस्, र यो जुन चाहिँ विश्व यो महामारी छ है, विश्व महामारी यो बिमारी र मानवताको जुन चाहिँ लडाइँ छ है, यो लडाइँको बिचमा मानवताको निश्चय नै जित हुन्छ भन्ने हामी सबै कामना गरौँ है, र तपाईँहरू पालैपिलो यो ग्रहण गर्नु आइदिनुहोस् होला, धन्यवाद।